योनिचमच्युतपदां विजयिध्मरुक्म व्यामोहतस्तदितराणि प्रणायमे मे अस्मद्गुरोर्भगवतो श्रदेकशिम्भो रामानुजस्यतरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकान्तीशचन्द्रं षटरिपुमदसत्तं वादिशिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजान्। यत्पादबारिकलिकालसमीरणोत्थं तापत्रयाग्निशमनं विमलं जनानां यत् रेणुरन्तररजां प्रशमाय चैतत् श्रीमद्गुरोपदैवं शरणं प्रपद्ये। श्रीकृष्णचंद्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। कृष्णचंद्र भगवान को, श्री एकादशी नारायणी को, भगवान अकारण करुणा वरणालय भक्तवत्सल अखिल ब्रह्मांड नायक परब्रह्म परमात्मा श्रीमन नारायण प्रभु तथा परांकुश पर काल जगत गुरु भाष्यकार रामानुजाचार्य तत्शरणानुरागी जगत गुरु योगिराज स्वामी जी महाराज को अच्छी अनुकंपा द्वारा आज मुंशी शुक्ल पक्ष की व्रत द्वादशी तिथि एकादशी तिथि ही जय थी हो। आज व्रत को द्वादशी तिथि हो तर ये जो एकादशी के दशमी स्पर्श गरेको हुनाले त्यस्तो एकादशी लिनु ठीक छैन भनेर द्वादशी नै उपवास बस्ने हाम्रा आचार्यहरूको निर्णय भएको हुनाले आज एकादशीको उपवास व्रत तिथि द्वादशी। आज एकादशीको व्रत भए पनि द्वादशी तिथि भएको हुनाले आज तुलसी उतार्नु हुँदैन। भोलि त्रयोदशी भएको हुनाले शुक्रबार परेको हुनाले भोलि पनि हुँदैन। त्यही भएको हुनाले मैले हिजै भनेको थिएँ तुलसी उतार्ने सबै तयारी राख्ने भने। त्यो बानी परिरहेको कुरालाई यता भनेको कुरापट्टि ध्यान नदिएर आफूले जे गरेको छ सधैँ त्यही गर्ने हाम्रो बानी परेको हुन्छ। भनेको कुरा सुनेर सुधार्ने बानी आएको हुँदैन तर सकेसम्म सुधार्नुपर्छ। एकादशीको माध्यमद्वारा भगवत चरित्र श्रवण गर्ने हो। एकादशी केवल माध्यम मात्र हो, चरित्र श्रवण गर्ने भगवानकै हो। एकादशी भनेको जड पदार्थ, यो गरुडस्तम्भ राखिएको छ, यो गरुडस्तम्भमा गएर बिन्ती गरेर प्रार्थना गरेर के गरेर त्यसले फल केही दिन सक्दैन। तर त्यो गरुडस्तम्भलाई आराधना गरेर भगवत चिन्तन गर्यो भने फल दिने भगवान। त्यस्तै एकादशी पनि जड हो, एकादशीले केही गर्न सक्दिनन् तर एकादशीको माध्यमद्वारा भगवत चिन्तन भयो भने फल भगवानले दिनु। त्यसरी स्मरण गर्नुपर्छ। एकादशीको दिन व्रत नै बसेको छ, भगवत चिन्तन भएको छैन भने त्यो पनि केही फल हुन सक्दैन। त्यसो भएको हुनाले भगवत चिन्तन प्रधान हो। यसमा भगवानको स्मरण नै सबैभन्दा ठुलो प्रधान, अरू त एउटा माध्यम संयोग गराउने वस्तु मात्रै हो। भगवानलाई संयोग गराउने एकादशी महारानी र आज मङ्सिर शुक्ल पक्ष मङ्सिरको 14 गते एकादशीको माध्यमद्वारा हामी भगवत चर्चा गर्न गएका छौँ।
थोड़े समय छ थोड़े समय यहाँहरुले ध्यान दिने चिंतन करने यहाँ प्रत्यक्ष में रहने हुने परोक्ष में रहने हुने वहाँहरुलाई म यस भगवत चरित्र प्रति मन आकर्षित गराउन चाहन्छु। युधिष्ठिर उवाच कथिताय त्वया कृष्ण सफलैकादशी शुभा तथैव प्रसादेन शुक्ला पौषस्यया भवेत्। यहाँ पौषस्यया भवेत् भन्नुहुन्छ, हुन चाहिँ मङ्सिर शुक्ल पक्षको एकादशी हो तर पौष भनेर भन्नु। हामीहरूले यहाँ कृष्ण पक्षलाई पहिलो शुक्ल पक्षलाई पछि मान्ने गरेको हुनाले यस्तो भएको। हुन चाहिँ शुक्ल पक्षै पहिलो, शुक्ल पक्षको अन्तिममा 15 लेखेको हुन्छ पूर्णिमा, कृष्ण पक्षको अन्तिममा 30 लेखेको हुन्छ महिना। तर यहाँ अगाडि मान्ने चलन कहिले भएर आयो, के भएर आयो, कसरी आयो त्यो थाहा छैन। त्यही भएको हुनाले यहाँ पौषस्य या भयो त पौषमा आउने भयो कि एकादशी के हुन् भनेर सोध्नुभयो। युधिष्ठिर महाराजले भगवान सर्वेश्वर श्रीकृष्णसँग यो प्रश्न राख्नुभएको छ, मलाई कृपा गरेर मैले सफला नाम गरेकी एकादशी मङ्सिर महिनामा आउने भए कि कृष्ण पक्षकी एकादशी मैले श्रवण गरेँ, अब शुक्ल पक्षकी एकादशी म श्रवण गर्छु। यस्ता प्रकार यहाँ पौषस्य भन्दा पनि त्यति आपत्ति हुँदैन, कहिले कहीँ मङ्सिर शुक्लमा पुष लागिसकेको हुन्छ तर यसपालि लागेको छैन। अब 6 मास अधिक मासको गडबडले गर्दाखेरि कहिलेकाहीँ पौषमा पनि गर्न सक्दछ। किम नाम कोविद को देवस्तत्र पुज्यते, तिनी एकादशीको नाम के हो, विधि कस्तो छ, कुन देवताको पहिलो आराधना गर्नुपर्छ, के गर्दाखेरि ऋषिकेश भगवान सन्तुष्ट रहनुहुन्छ, पुरुषोत्तम भगवान सन्तुष्ट रहनुहुन्छ, त्यो मलाई वर्णन गर्नुहोस् भनेर युधिष्ठिर महाराजले प्रश्न राख्नु। भगवान् श्रीकृष्ण आज्ञा गर्नुहुन्छ। श्रीकृष्ण उवाच श्रेणुराजन प्रवक्ष्यामि शुक्ला पौषस्या भवेत दशाभिनम् महाराज लोकानां जीताय। भगवान् श्रीकृष्णले भन्नुभयो मार्ग शीर्ष महिनामा आउने भएकी शुक्ल पक्षीकी एकादशी, हे राजन हे युधिष्ठिर महाराज म वर्णन गर्दछु त्यसको विधि। लोकानां हिताय कसको लागि गर्दैछ त भने लोकको हितको लागि, केवल युधिष्ठिरको हितको लागि होइन लोकको हितको, लोक भनेको जना सारा प्राणीहरूको हितको लागि नै भन्ने छ। पूर्वेण विधिना राजन कर्तव्येषा प्रयत्नत, एकादशीको सुरुवात अनि एकादशीको विधि सबै एकादशीमा गर्नुपर्ने मङ्सिर कृष्ण पक्षकैमा सबै बताएको हुनाले यहाँ भन्नुहुन्छ पूर्वम विधिना, मैले मङ्सिर कृष्ण पक्षकी एकादशीमा जो विधि बताएँ, जसरी स्नान गर्ने, जसरी व्रत बस्ने, जसरी भोजन गर्ने, दशमीमा द्वादशीमा के भोजन गर्ने, एकादशीमा कसरी रहने, मैले जे बताएको थिएँ विधि त्यही हो भने यसा प्रयत्न त कर्तव्य यिनी एकादशी हुन् त्यही प्रकारले गर्छ। पुत्रे नासो सर्व पाप हरापरा, सर्व पाप हरापरा सम्पूर्ण पापलाई नष्ट गर्ने भएकी यिनी एकादशीको नाम पुत्रदा, पुत्रदा नाम गरी पुत्रम ददाति पुत्रदा। सबै व्रत गरिसकेर देवी देउराली भागिसकेपछि पनि सन्तान यदि भएन भने भगवत उद्देश्य गरेर यिनी एकादशीको व्रत उपवास बस्दछु, म भगवान्को व्रत म आएँ छोकी मलाई अब कुनै पनि आधार छैन भनेर लिन्छ भने पुत्र प्राप्ति पनि हो, त मोक्ष दिनका निमित्त हो। अकाम सर्व काम वा मोक्ष काम उदार दि भनेको छ, भगवत व्रत चाहे केही चाहना नगरे होस्, चाहे चाहना गरे होस्, चाहे मोक्षको चाहना गरे होस्, चाहे संसारको भुक्तिको चाहना गरे, जे गरे पनि प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ, त्यो वस्तु पनि प्राप्त हुन्छ भन्नुहुन्छ। यदि पाप गरेको छु मैले आज एकादशी लिनु पऱ्यो मैले त्यस्तो गरेर त्यहीँ अस्ति भन्ने सम्झेर गर्छ भने पाप हरा परा त्यही पाप पनि नष्ट हुन्छ, पापको पनि प्रायश्चित्त हुन्छ। नारायण श्या काम दिदायक, मासका देवता, महिनाका देवता, नक्षत्रका देवता, बाह्रका देवता, यी सबै अलग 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 राशिका देवता अलग हुन्छन्। त्यसमध्ये पनि एकादशीमा चाहिँ 24 एकादशी छन्, चतुर्विह चतुर्विंशति विह 24 विवाहका नामले भगवान नै यसको अग्रणी देवता मानिन्छ। पहिलो एकादशी मङ्सिर कृष्णलाई मानिन्छ, मासानाम मार्ग शीर्षो हम भगवान्ले भन्नुभयो महिनाहरूमध्येमा म मङ्सिर महिना हुँ, भगवान् 12 महिनामध्येमा म मङ्सिर महिना हुँ, त्यही भएको हुनाले भगवान्को भगवान्ले उच्च रोजेको महिना मङ्सिर महिना, अनि एकादशीको सुरुवात भएको अस्तिको एकादशी, त्यसो भएको हुनाले अस्तिको एकादशीमा केशवम केशव भगवान्लाई अगाडि पूजा गरेर अनि आराधना गर्ने अनि उपवास बस्ने थियो। आजका एकादशीमा नारायण अधिदेव असौ, आजका एकादशीका प्रधान देवता चाहिँ भगवान् नारायण हुनुहुन्छ,
नारायण अधिदेव नारायण अधिदेवता हुनुहुन्छ। पूजा गर्दा पनि अब अर्चना गर्दा पनि केशवाय नमः नारायण नमः यसरी क्रम छ, तर आज एकादशीमा अर्चना एकादशीको विशेष अर्चना गर्छु भन्ने आयो भने चाहिँ नारायणाय नमः केशवाय नमः फेरि नारायण यसरी जानुपर्छ। पहिलो नाम आजको अधिष्ठाता देवता जो हो उसले गर्नुपर्छ। धेरै गुरुजनहरू बसिरहनु भएको छ, एकै ठाउँ रहनु भएको छ, आज तपाईँको यज्ञको आचार्य तपाईँको यज्ञको मेरो पुरै भनेर पूजा पहिला जसलाई गरिन्छ तिनीहरूमध्ये निकालेर त्यो तिनीहरूमध्ये निकाल्न उसमा धेरै आएको त होइन, धेरै शक्ति आएर होइन त्यसलाई रोकिएको हो। त्यस्तै प्रकारले भगवान्का ती दुईहरूमा बराबर शक्ति छ, तर आजको चाहिँ भगवान् प्रधान नारायण हुनुभएको हुनाले प्रधान नारायण नारायण हुनुहुन्छ, त्यही वर्णन गर्नुहुन्छ। नाथ परतरा काचे त्रैलोक्य सतराचर, तिनी लोकमा पाप नष्ट गर्नका निमित्त मोक्ष दिनका निमित्त सुख प्रदान गर्नका निमित्त एकादशी भन्दा अर्को कुनै व्रत छैन। एकादशी भन्दा ठुला यज्ञ पनि हुन्छ, व्रत पनि हुन्छ, तर समय धेरै लिएर हुन्छ नि, यो चाहिँ एकै दिनमा हुन्छ। एकै दिनमा त्यति ठुलो व्रत गर्ने चाहिँ कुनै पनि प्रकारको व्रत हुन्छ। त्यही भएको हुनाले नाथ परतरा योभन्दा ठुलो कोही छैन भन्ने, नाथ परतरा लोके कोही पनि छैन। विद्यावन्तम यशस्वन्तम करोति तम नरम हरि, भगवान हरिको उपासना गर्ने भएका जो व्यक्तिहरू छन् विद्यावन्तम ज्ञान घन, विद्या भन्नाले ज्ञान घन ज्ञानी विवेकी सबै कुरा भयो, विवेक गर्न सक्ने भएको, नाङ्गालाई भोकालाई जाडो भएको प्यास लागेको अन्न चिरा भएको हर प्रकारको व्यवस्था गर्न सक्ने जो व्यक्ति हुन्छ त्यस्तो विवेक पैदा भयो। पढेको जो छ त्यो पढेर पनि विवेक आएन भने त्यो केही लठबन। हाम्रो हरिकृष्ण गुरुबाईले भन्नुहुन्छ संस्कृत पढेका भनेका सबैभन्दा मूर्ख हुन् भन्नुहुन्छ उहाँले। अब के अध्ययन गर्नुभएको छ उहाँले, के अध्ययन पाउनुभयो, संस्कृत मात्रै पढेका व्यवहार नगरेका चाहिँ मूर्ख हुन्छन् लन्त हुन्छन् भने वास्तविक ज्ञान भएन भने हो पनि। जसले पढेर ज्ञान विद्या भनेको ज्ञान हो, जसलाई ज्ञान भएर विवेक भए विवेक हुन सके भने त्यो ठिकै पनि हुनसक्छ। यशस्वन्तम एकादशीको उपासना गर्ने व्यक्ति यशस्वी पनि हुन्छ, धनवान हुन्छ, कीर्तिमान हुन्छ, सबैको मान्य व्यक्ति हुन्छ, जसको जसले भनेको वचन प्रमाण हुन्छ। के गरौँ भनेर सोध्यो कुनैमा अल्मल लिएर भने यसरी गर्दा भनेपछि त्यो प्रमाण त्यस्तो यश पनि प्राप्त हुन्छ। गरोतीतम नरम हरि, यस्ता व्यक्तिले यदि भगवान हरि हरि भगवान एकादशीको एकादशी माध्यम मात्रै हुन् त्यसको फलदाता ममकार वाचक नै भगवान हुनुहुन्छ, त्यसो भएको हुनाले करोति भगवान्ले दिनुहुन्छ अरे। य करोति पुत्रदाय व्रतम कल्याणकारकम, कल्याणकारकम व्रतम अत्यन्त कल्याण दिने भएको यदि पुत्रदाय एकादशी व्रत दियो भने य करोति पुत्रकै चाहना गरेर आराधना गरेको छ भने पनि मिल्छ। हुन्छ तुच्छ आराधना हो, त्यो तुच्छ माग हो, नाश हुने माग हो, र पनि मिल्छ भन्ने। श्रेणुराजन प्रवक्ष्यामि कथाम पाप हराम पराम, भगवान् पनि आफ्नै तर्फबाट भन्नुहुन्न विश्वास मान्दैन भनेर। यहाँ कसैलाई केही भन्यो भने कसैले एउटा कुरा सोध्छन् मैले आफूले अनुभव गरेको कुरा भन्छु, मलाई सोध्छन् अनि पहिला कसलाई सोध्छन् अब त्यो थाहा छैन, तर अब यहाँ वासुदेवाचार्य स्वामीलाई सोधेको हुन्छ, केशवाचार्य स्वामीलाई सोधेको हुन्छ, परमेश्वराचार्य स्वामीलाई सोधेको हुन्छ, मलाई पनि सोधेको हुन्छ। अनि त्यो कुराहरू मैले चाहिँ पहिले बुझ्दैन थिएँ, एउटा निर्णय अठोट गर्थेँ अनि हजुर चाहिँ सोधेँ भने ककालाई सोध्यो भन्ने गरेको छु, पहिला ककालाई सोध्यो भन्छु अनि फलान हो त्यही हो भन्छु चुपला, किनभने त्यो परीक्षा हो नि, नपत्याएर गुरुहरूको अपमान गरेर अपमान गर्न खोज्यो, फलाना सोध्यो फलाना यसो भन्यो, एक एउटा शब्दमा त फरक परिहाल्छ नि। खाने शब्दमा पनि कहिले कसैले सबै त गाइदियो भने घिउबाट सुरु गर्छ कसैले, कसैले दहीबाट, कसैले दालबाट, कसैले सागबाट, फरक न फरक खाएको त एउटै हो नि, त्यस्तै भन्न खोजेको शैली त फरक पर्छ। अब त्यो शैली विचार गरेर परीक्षा गर्ने, जसले निरक्षर भट्टर छन् जसलाई जो कुरा गर्नुहुन्छ त्यो जान्दैन, त्यो चाहिँ परीक्षा गर्ने हुन्छ, परीक्षक परीक्षा गर्नुहुन्छ, ती सबैभन्दा जान्नेले परीक्षा गर्ने। त्यसो भएको हुनाले यदि त्यस्ता प्रकारको विश्वास मानेर यो कर्तव्य हुन्छ भनेर जसलाई स्मरण गर्नुपर्छ, पहिले मैले प्रश्न कसलाई राख्ने भनेर पर्सद त्यो प्रश्न तेर्स्याउनुभन्दा पहिला निश्चित गर्नुपर्छ व्यक्ति, म यसबाट निश्चित गर्छु भने एउटालाई निश्चित गरियो अनि गर भने त्यो फल प्राप्त हुन्छ, चारैजनालाई चाखेर दसौँजनालाई चाखेर गर भने त्यो फल पनि प्राप्त हुँदैन, उसलाई पनि दुःख हुन्छ। अर्को एउटा निन्दा भरिन्छ भित्र, त्यसले जाने त यसले अलिक जाने, यसले जाने त्यसले अलिक जानेको छ अनि निन्दै निन्दा गरे त्यही पनि फल प्राप्त उहाँ भन्नुहुन्छ। पाप हराम पराम भगवान् पनि त्यस्तो होला कि भनेर एउटा कथाको रूपमा यस्तो भएको थियो भनेर फलितार्थ देखाउन चाहनु, त्यो कृष्णले मात्रै भनेको अरूले के भन्थ्यो भनेर फेरि जीवात्मा त अपराधी जन्म जन्मान्तर अपराध गरेको हुनाले कहिले पनि त्यो भित्रबाट सफा क्लियर हुँदैन,
त्यो उनीहरूलाई एउटा भित्र मनमा राखि छोडेको हुन्छ। भगवान् त्यसमा कहिले मेटिदिनुहुन्छ। पुरीम भद्रावती नामे राजा तत्र सुकेतुमान उहाँले भन्नु, म एउटा कथा सुनाउँछु भद्रावती नाम गरिकन गरिकन, त्यसमा सुकेतुमान नाम गरेका राजा बस्नुहुन्छ। तस्य राज्ञोति राज्ञी च शैव्या नामी विश्रुता, शैव्या नाम गरेकी रानी थिइन्, अत्यन्त विख्यात भएकी, अत्यन्त यशस्वी युक्त भएकी, तर सन्तान थिएनन्, धेरै समय सन्तान हुन्छन् कि हुन्छन् कि भनेर विचार गर्दै जानुभयो। जब समय ढल्किँदै जान लाग्यो अब सन्तान भएन भनेर आत्तिन लाग्यो उहाँहरू। नैव आत्मचन्द्र बोले रे वंशकर्तारमेव त त्यनैव राज्ञा धर्मेण किञ्चितो बहुकाल। एक दिन राजा महाराज पनि यसै बसेको बेलामा चिन्तन गरेको बेलामा सन्ध्याबन्धन अथवा पाठ भगवत चिन्तन गरेको बेलामा त्यसै टोला यस्तो हुन्, रानीले सुन्नुभयो महाराजहरूलाई के सोध्नु, मलाई अरू केही पनि सक्छ, यो हाम्रो ठुलो राज्य अहिलेसम्म प्रजालाई सुख दिएर लिएर आएका छौँ वंशमा, अब अर्को सन्तान भइदिएन राजा भने प्रजाहरूले दुःख पाउँछन् होला भनेर मलाई चिन्ता, छोरो भएन भने चिन्ता छैन मलाई, धेरै समय बित्यो हाम्रो सन्तान जन्मिएन, तै प्रजाहरूलाई अब दुःख हुन्छ कि कस्तो यहाँ आउँछ यो सिंहासनमा बस्नु भनेर मलाई केही चिन्ता भएको छ, धेरै समय बित्यो रानी त्यसो भएको हुनाले प्रजाहरूले सुख पाउँछन् कि पाउँदैन, मलाई त्यो चिन्ता उद्भूत भयो। किम करोति को गच्छामि पुत्र सुत प्राप्ति कथम भवेत् न रात्रेन्द्र पुरै सौख्यम लेबे राजा सुकेतुमान। सुकेतुमान भन्नुहुन्छ मलाई सबैले राम्रो गरेको छन्, प्यारो गरेको छन्, मन्त्रीमण्डल मेरो आज्ञा पालन गरेका छन्, कर्तव्य पुरा गरेका छन् सबै, तर सन्तान भएर अगाडिको वंश परम्परा चलाउनु नभएको हुनाले म कहाँ जाउँ, के गरौँ, कसरी सन्तान प्राप्त हुन्छ, केही विधि छ कि भनेर मलाई त्यो चिन्ता भयो रानी। शैव्यम प्रत्यम दुखितो अपुत्र हितम नास्ति यो लोके परत्र छ, मलाई चाहिँ त्यो भएको छैन होला भन्ने रानी, होइन त्यसो भने होइन शैव्या छ तिमी सहित मलाई शोक भएको, तिमीलाई शोक सधैँ छ, तिमीले मुख पऱ्यौ न मैले भने तिमीले सहित उस्तै मलाई जो चिन्ता छ नि तिमीलाई पनि चिन्ता छ, अपुत्र हितम नास्ति यो लोके परत्र छ, त्यसो भएको हुनाले गृहस्थी भएर पनि सन्तान भएन भने त्यो अपुत्र त्यसको हित हुँदैन, कल्याण हुँदैन, पितृहरूको निम्ति तर्पण दिने हुँदैन, देवताहरूको यज्ञ गरेर सन्तुष्ट गराउने हुँदैन, अरूको वंशमा जसले जो भावना राखेर आस्था राखे त्यो आस्था टुट्छ त्यहाँ त्यो घरमा, त्यसो भएको हुनाले सुख हुँदैन त्यसलाई। तौ गौतम पति नित्यम चिन्ता सुख परायण पितर सुजलम दत्तम कवशौ भन्छ, त्यही बिचमा फेरि तिथिको दिन पनि आयो तर्पण गर्न लाग्नुभयो, त्यो तर्पण दिँदाखेरि तर्र भएको पानी पितृहरूले आएर सब सब पिउँथे, त्यो देख्दाखेरि उनीहरू पनि लामो लामो सास फेर्दै तातो, किनभने लामो जति सास फेर्यो त्यति तातो हुन्छ, टिक्क फेर भने भित्रबाट खेलाएर आएको हुन्छ, आत्तिएर फेर भने तातो हुन्छ, उनीहरू पनि आत्तिएर तातो तातो सास फेर्दै पिउन लागे, किन अब यिनले तर्पण दिन्थे यिनको पछाडि दिने छैन हामीलाई मिल्दैन शक्ति, त्यो पनि भन्नुहुन्छ। राज्ञ पश्चान पश्चिम हो यसमा सन्तर्पैसी क करिसति श्राद्धादिन पितृकार्यण कदानमा, राईले सोध्नुभयो किन त्यस्तो गरेका त भन्दा यसका पछाडि तर्पण दिने छैन, पिण्डन दिने छैन, पूजा गर्ने छैन भनेर पितृहरू बडा दुःखी छन्, त्यही भएर स्मरण गरेको हुनाले म पनि दुःखी भएको छु। दुःख मूलम त ज्ञाता राज्ञा कप्य त, अब यो दुःखको मूल भनेको सन्तान हाम्रो नजन्मिएको यही नै हो, सन्तान भइदियो भने दुःख निवृत्ति हुन्छ, त्यही मैले विचार गरेको छु। न बान्धवान मित्राणी न तैव श्रीदा रोचन्ते कस्य भूयस्य न राजास्य पदात, मलाई यहाँ भएको पूजा मेरो चिन्तन उपासना मेरो सुख सब हात्ती बाल्की बन्धु किनै कुनै पनि मेरो सुखको लागि छैन, जसलाई देख जे देख्छु त्यो मलाई मनमा त्राई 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 हुन्छ, झन्झट आखिर अगाडि गएर वंश छैन कोही भनेर मलाई दुःखी रहन्छु म सधैँ। भूपते रा मनस्य मजाए त नरस्य पुत्र हेर्नेछ नास्ति भए जन्म न फलम, त्यसो भएको हुनाले गृहस्थी गरेन ठिकै छ, जन्मदेखि नै भगवत चिन्तन ब्रह्मचर्यमा रहेर जीवन यापन गराउने आफ्नो मोक्षको मार्ग बनाउँछ, तर गृहस्थी भएर सन्तान पनि भएनन्, यसपालि पनि दुःखी हुन्छ मेरो भएनन् भएनन् भनेर अरू चिन्तन गर्ने पनि उसको स्वभाव आउँदैन, त्यही पनि परलोकमा पनि हुँदैन, त्यही भएको हुनाले म दुःखी छु भन्नुहुन्छ। सुभागति यसस्तो यसमा परलोक त्यसो भएको हुनाले सन्तान नभएर जाने भएका व्यक्तिको परलोकमा कसले यस गाउँछ र गाउँदैन कसै, जे भएर पनि पुत्र कसरी प्राप्त हुन्छ त्यो प्रयत्न गर्नुपर्छ, तेषाम त करौँ कर्तृणाम पुण्य जन सतोहम हेरेसम जे प्रवर्तति, जसै पुण्य कमायो त्यो पुण्य सय वर्ष भए पनि घुमेर आएको हुन्छ, सय वर्षसम्म पनि त्यसका घरमा त्यो पुण्य आएर फल दिन्छ, त्यसो भएको हुनाले त्यस्ता प्रकारको त्यो पुण्य प्राप्ति हुन्छ।
पुत्र पौत्र लोका सब पुण्य कर्मणाम त्यसो भए मैले 100 वर्षदेखि यता पुण्य कमाइनँ छु, मैले 100 वर्षदेखि यहाँ पुण्य कमाइनँ छु, त्यस कारणले गर्दाखेरि मिलेन मलाई। किनभने पुण्य त 100 वर्षदेखि आउँछ, 100 वर्षदेखिको पुण्य आउँछ अनि त्यसैले दिँदै जान्छ, सन्तान दिन्छ, सम्पत्ति दिन्छ, रूप दिन्छ, गुण दिन्छ, स्वभाव दिन्छ, तर मैले 100 जन्मदेखि नै कमाइनँ छु, मलाई मिलेन। प्राप्ति विष्णु भक्ति विनायका किन नमिलेको? पुण्य त मैले कमाएँ होला भगवान्को भक्ति गर्नु, भगवान्को भक्ति गरिदिएको भएको। चेतन भनेको बालक हो, भगवान भनेको गार्जियन माता पिता हो। बालकले काहीँ आफ्नो खेलाउने वस्तुले फ्याँको भनेको अनि त्यस पछाडि माता पिताले तयार दिन्छन्, म बालक जहाँ फ्याँके त्यहीँ छोडे त्यहीँ दिन्छु, माता पिता भगवान्को भक्ति गर्ने भगवान्ले राखिदिनु भयो, त्यही भएको नानी मलाई त्यो सुख प्राप्ति भयो। पुत्राणाम सम्पदोवापी विद्या निर्मती एवं निश्चिन्त मानसौ राजा सर्वम भगवान। विद्या भनेको र पुत्र भनेको पूर्वजन्मका फलहरू हुन्। पूर्वजन्ममा मैले पुत्र पनि कमाइन छु, त्यसो भएको हुनाले पुण्य पनि कमाइन छु, विद्या मेरो ज्ञानी भएन छ। यस्तो विचार गरेर बिहान प्रात कालमा निशिते रातभरि यो चिन्तन गर्दा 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 राजा नै कुरा गर्दा गर्दा प्रस्तुत बिहानको झिसमिसे उज्यालो भयो। यही कुरैले मनमा खेद हुँदै हुँदै रात्रि बित्ति भएको थाहा पाउनु भएन, बहुत दुःखित हुनुहुन्छ। तपस्सासु विनाशमै विचार या सुकेतमान, एकचोटि सम्झिनुभयो म बाँचेर धिक्कार छ, म मर्नु पर्यो, हाम फालेर मरौँ, जङ्गलमा गएर मरौँ, विस्कार मरौँ, के मरौँ, म बाँचेको धिक्कार छ, पृथ्वीको भार हौ, मरौँ कि भन्ने यस्तो मनमा यसो सोच्नु। आत्मघात यही दुर्घटिम त चिन्तै तराङ्गी आत्मघात गरेको, यदि विस्कार मरौँ, जन्मिएर मरौँ, बगेर मरौँ, कुनै प्रकारले आत्मघात गरौँ भने त्यसको दुर्गति हुन्छ भनेको छ। यहाँ त दुर्गति भयो भयो, फेरि मरेर पनि किन दुर्गतिलाई निम्त्याउ, बरु त्यो नगर्नु पर्यो भन्ने सम्झिनुहुन्छ। फेरि दृष्ट आत्मदेहम प्रति प्रक्षिणम पुत्रमत्वम तथा बरु यो शरीर छाउन्जाल कसरी सन्तान प्राप्ति हुन्छ, त्यसपछि चाहिँ ध्यान दिनु पर्यो भन्ने यस्ता प्रकारको राजाको बुद्धि आउँछ। पुत्र पुनर्विचार आत्मबुद्ध्या आत्मवैधकालमारायणलाई भन्नुभयो, म पुत्र प्राप्तिको साधन विचार गर्नका निमित्त निस्किन्छु, तिमी धैर्य धारण गरेर यहाँ बस्छौ भनेर घोडा सजाएर घोडामा जङ्गलतिर लाग्नु। त्यो समयमा ज्ञानी पुरुषहरू गाउँमा बसेपछि अनेक प्रकारका विघ्न बाधा सन्तान त्यसद्वारा अनुष्ठान नष्ट हुन्छ भनेर जङ्गलमा गएर बस्नु। आज फलानु कहाँ सुत्केर परेको छ अरे, फलानु मर्यो अरे, फलानु बिरामी छ अरे, फलानु अशक्त छ अरे, त्यसैपछि चिन्तन हुन्छ। आफू चाहेको छ, आएको अनुष्ठानमा भइरहेका छन्, अनुष्ठानमा बाधा भइरहेको छ, लु अनुष्ठानमा बसेको छ, कहीँ धागो लगाएको छ, कुनै अनुष्ठान गरेर फलानु मर्यो अरे, अनुष्ठान भन्न। त्यसै कारणले हाम्रा पुर्खाहरू जङ्गलमा कसैले पनि खबर नपुर्याउनु कहाँ जाने, भगवत चिन्तन गर्ने, अब घोडामा चढेर राजा पनि तिमी ऋषि महर्षिहरूलाई भेट्नका निमित्त जङ्गलतिर सवारी हुन्छ। पुरोहितादय सर्वे न जानन्ति घटम रूपम, एक्लै जान, कसैले थाहा पाएन। पुरोहित भन्छ सुधारण नगरको हित गर्ने जो व्यक्ति छ त्यसको नाम पुरोहित भन्यो। पुरोहित अहिले पनि पुरोहित चाहिँ भनेका छौँ, पुरोहित नै भएन। अनि कसै कसैले प्रेत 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 भन्छन्, प्रेत पुरोहित नभएर प्रेतत्व प्राप्त गरेका भए त्यो शब्द पनि ठिकै भने जस्तो लाग्छ, भने प्रेतत्वै कलु भयो, प्रेतत्वमा जाने, प्रेतत्व निवृत्ति गर्ने, निवारण गर्ने, नआउने त्यस्तो म व्यक्ति नै धेरै ठाउँ सङ्कल्प गर्छन्। कहीँ बोलाएको हुन्छ मलाई त साह्रै ग्रह लाग्यो अरे, मैले ज्योतिष हेरेर आएँ, नहोइ ग्रह बिग्रेका छन् अरे, त्यसमा पनि राहु र शनि केतुका साह्रै लागेका छन् अरे, मलाई के गरिदिनु पऱ्यो गुरुजी भन्ने आउँछ रुँदै रुँदै। उहाँ घर आँ श्रीमती फला परेकी हुन्थ्यो, ओछ्यान उठाएको हुँदैन, अनि पुरोहितले गएर सङ्कल्प गर्छ। कस्तो सङ्कल्प गर्छ? यो घरमा भएका जजमानलाई राहु केतु शनि शरीर सबै लागेको, सङ्कल्प लिनुहोस्, सङ्कल्प लिनुहोस्। अनि सङ्कल्प गर्न लगायो, चामल पनि लाग्न लाग्यो अलिकति धेरै, अनि छात पुग्ने सकेछौँ, परिवारलाई पनि पुग्ने, अनि त्यहाँबाट भएका जत्तामत्ता नोटहरू पनि त्यहाँ राख्न लगायो, अनि सङ्कल्प गरायो। यो घरमा लागेका केतु राहु शनि शरीरहरू जेरी छन् तिमीहरू सबैले यो घरलाई छोडेर लौ समर्पय श्यामी यहीँ आउनु है भनेर त्यहाँ छोड्न लगायो। उसलाई ल्याएर कुसामा बाँधेर अक्षतामा बाँधेर राहु केतुलाई ल्याएर चामलमा ल्याएर खन्यायो, अनि चामल बोकेर लिएर आयो, बोकेर लिएर आयो, अनि आफूले भात पकायो, श्रीमतीलाई पनि खुवायो। एकता ग्रह लागेर श्रीमती उठेकै छैन, अनि उसका घरको पनि ग्रह ल्याएर पकाएर खुवाएको, अनि त्यो कहिले ओछ्यान उठाउँछ? त्यसो भएको हुनाले भगवत प्रत्यर्थ कर्म गरेन भने सुख हुँदैन। त्यसो हुँदाखेरि सङ्कल्प गर्दा ब्राह्मणले पनि
भगवत प्रचार भागवता प्रचार शैया प्रचार रूप नाना विरामंत प्रचारान निवृत्ति पूर्वक यद्यक्षितं ग्रहादि दोषाणां निवृत्त्यर्थं भगवत कैंकर्य प्राप्त्यर्थं अहं यत् कर्म करिष्यामि कारयिष्यामि अथवा मैले भगवान को भागवत को सेवा गर्न नपाएर बाधा भएको शरीरमा हुनाले त्यो बाधा निवृत्ति पूर्वक भगवान को भागवत को जनता को सेवा करने योग्यता बनाउनका निम्ति म यो गराइदिँदैछु त्यसो भनेर हुन्छ त्यसो भनेको म धेरै बार सुन्ने 80% बार त्यो भनेको सुनेको छैन यस्ता प्रकारले पनि बन्धन हुन्छ त्यो पनि बन्धन हुन्छ कर्मसान भन्छ होइन श्राद्ध हो फलान जाने होइन नजाने श्राद्ध हो कि यसो आरोग्य विधि हुन्छ सबैभन्दा ठुलो विज्ञान चाहिँ श्राद्ध गराउँदा चाहिन्छ तर्पण गराउँदा पिण्ड दिँदा व्याकरण ज्ञान भएको व्याकरणको ज्ञान नभएर एउटा मात्रै विभक्ति चुक्यो एउटा मात्रै वचन चुक्यो भने पितृहरू विसार गइहाल्छ मिल्दैन तँलाई पानी पि तँलाई पिण्ड लि भन्ने वचन यदि मिलेन भने पानी खा पिण्ड खा भन्यो भने छोडेर जान्छ पानी त खाने होइन पिउने हो त्यसो हुँदा त्यो वचनले पानी पिउनुहोस् अन्न खानुहोस् भन्नुहोस् अनि मात्रै उनीहरू लिन्छन् देवताहरूले भगवान्ले जे भने पनि स्वीकार गर्नुहुन्छ पितृले स्वीकार गर्दैनन् आज घोर जङ्गलमा जानु म उपाय खोज्छु भनेर कसैलाई पनि खबर नदिइकन प्रातकालको विश्लेषणमै कोही नउठिकन निक्लिनु हो जङ्गलतिर लाग्नुभयो घोर मध्याहमा पुग्नुभयो एउटा तलाउ देख्नुभयो गम्भीर गहिरो तलाउ चारैपट्टि मृगहरू भए पक्षीहरू भए पानी पिइरहेका घुमिरहेका चारैपट्टि त्यसमा वृक्षहरूमा चराहरूले कलकल गरेर कराइरहेका बटाउन चाँच बिल्वांश खरजुरान सांसका कस्ता कस्ता रुखहरू बयरका रुखहरू भए पिपलका रुखहरू भए अनि बेलका रुखहरू भए खजुरका कतारका रुखहरू बकुल पुष्पहरू सप्तपर्णी यस्ता प्रकारका कति कति साल ताल समाल आदि गरेका यस्ता सरल सरल वृक्षहरू देख्दै पनि आनन्द आउनु थियो यस्ता प्रकारको जङ्गल आनन्ददायक थियो देख्दै जानुहुन्छ इङ्गुदिन्छ कुकुमान्छ कस्तो प्रकारको इन्द्रिगुन्थ्यौँ त्यसमा चिउरीका रुखहरू भए चिउरी पातिरको भए यस्ता प्रकारको देखेर लप्चीहरू फलेका भए सल्लाहरू त्यता चारैपट्टि मगमगमग बास्न आइरहेको पाटेली पुष्प फुलिरहेको चारैपट्टि हाँगाहरू चारैपट्टि शोभायमान भएका मृग पक्षी बराह सिंह एक कति हुन् कति जनावरहरू त्यो आनन्द लिनका निम्ति त्यो जङ्गलमा बस्दा चाहिँ त्यहाँ पुग्नुहुन्छ राजा देख्नु बुझकान राजा बल्मिका दलिनीतान बडे बडे धमिराका गोलाहरू त्यो धमिराका गोलाभित्र गएर त्यो धमिराहरू खाएर आफ्नो प्राण बचाउनका निम्ति बडे बडे अजिङ अजिङहरू त्यहाँबाट निस्किरहेका चारैपट्टि घुमिरहेका त्यो पनि देख्नुहुन्छ गौयान कृष्ण सारांश मृगांश सगान्नति वन गाईहरू भए काला मृगहरू भए वन बिरालाहरू भए कुकुरहरू वन कुकुरहरू भए त्यस्ता प्रकारको कति हुन् झुन्डको झुन्ड त्यहाँ भएका बगालका बगाल देख्नुहुन्छ हात्तीका बगालहरू हिँडिरहेका छन् चारैपट्टि त्यो देखेर यसो विचार गर्नुभयो विचरण शोकम अभाव त्यो आनन्दलाई देखेर यो आनन्द मेरो हृदयमा पस्न सकेन भनेर शोक पनि भयो केही शोक भए जस्तो पनि हुन्छ कचिन तरवान श्रृङ्गन कुलुकम विरुदम तथा ताम सान पक्षीगणान पश्चिम ब्रह्माण वनमध्य त्यो जङ्गल घुम्न लाग्छ विभिन्न प्रकारका आवाजले भएका आवाज गर्ने भएका पक्षीहरू पनि जान्छन् तिनीहरूलाई देख्नुभयो भोक प्यास पनि लागो मध्याह भयो राजा भाँचे तस्त धावती चारैपट्टि खोज्नुहुन्छ कहीँ केही छ कि अँ केही देख्नु चिन्तया मासृपति समुष्क गलकन्दर घाँटी पनि सुकिसक्यो मुख पनि सुक्यो चारैपट्टि पानी पनि छैन के गरौँ दुःखी हुनु म यहाँको किम कृतम कर्म प्राप्त दुःखम यो दिँदैछु घरमा दुःख भयो मनमा भनेर त्यसमा मेट्ने जङ्गलमा यहाँ आए चाहिँ शारीरिक पनि दुःख हो घरमा त मानसिक दुःख मात्रै थियो अब यहाँ त शरीरको पनि मलाई दुःख भयो मैले के चाहिँ त्यस्तो दुःखमा कमाएको कमाएको छु मैले देवतालाई सन्तोष गर्न सकिन्छ यज्ञ गरेर यज्ञ पुरुष भगवान्लाई सन्तोष गर्न सकिनेछु दान दिएर ब्राह्मणलाई सन्तोष गराउन सकिनेछु मिठो भोजन गराएर ब्राह्मणलाई सन्तोष गराउन सकिनेछु ब्राह्मण दुईवटा कुराले सन्तोष हुन्छन् भनेर देखाउनुहुन्छ दक्षिणा पनि चाहियो सबैभन्दा मिठो पनि खान चाहियो उनीहरूलाई पनि चाहिएको आफ्नो घरमा सिन्जी नहोस् त्यो मतलब छैन तर कहीँ बोलाएपछि चाहियो चाहियो मिठो एकदम भएन भयो प्रजास्तैव यथा कालम पुत्रवत परिपालिका
मैले प्रजालाई त पुत्रवत पालन गरेको थिएँ जस्तो लाग्थ्यो तर गरेको रहेनछ। कसमा दुःख म यात्रा पनि दृश्यम दारुणमा, तर मैले ब्राह्मणलाई पनि यथेष्ट चाहिएसम्म दक्षिणा दिएको थिएँ। उनीहरूले रोजेको वस्तुलाई अगाडि राखिदिएर जे खान चाहन्छन् त्यही खुवाएको पनि थिएँ, तर त्यसबाट पनि भएन छ मलाई पुण्यकममा। दारुण दुःख मलाई कसरी प्राप्त भयो? इति चिन्ता हेतो राजा जगामा ग्रतो बनम, अझै अगाडि गर्नुहुन्छ, अझै जाइहेर्छ। मेरो पुण्यको प्रभाव के छ कि अगाडि गएपछि एउटा मनोहर तलाव देख्नु उठे, अति सुन्दर तलाव, मान संस्पर्ध मान हुन्छ पद्मिनी परिषद। त्यो तलावमा अत्यन्त सुन्दर कमलहरू फुलेका छन्, भएको पानी पनि त्यसै तलक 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 परि भइरहेको छ, टखेवा हाँसहरू त्यसमा घुमिरहेका छन्, त्यो माछाहरू तलक खेलिरहेका छन्, कति सुन्दर तलक छन्। एउटा धमिलो भन्ने छैन, मुनि नाना श्रीमान भवन, त्यो तलावको अलि वरिपरि, किनभने पानीका छेउभन्दा 20 हात टाढा आफ्नो हर चिज बनाउनुपर्छ भनेको छ, घर कुटी बस्ने स्थान, किनभने आज त कोठैमा पानी चाहिन्छ, आज त कोठैमा लेट्रिन चाहिन्छ, किनभने 20 हात टाढा मात्रै मलमूत्र गर्न जानु, नभए त्यस स्थानमा त्यो घरमा देवताहरू पितृहरू आउँदैनन् त्यहाँ भनेको छ। आजकल त ओछ्यानमै चाहिन्छ, ओछ्यानमै बन्न लाग्यो सबै चिज, ओछ्यानमा भयो त भने यो घर भएन, अब घर ठिक भएन भने। अनि अब तर्पण दिँदा पितृ आउँदैनन्, यज्ञ गर्दा देवता आउँदैनन्, कसले फल दिने? अनि बिस्तारै बिस्तारै दुर्विधि त्यो भएको यज्ञ, त्यो गरेको तर्पण, त्यो सबै चाहिँ राक्षसले प्राप्त गर्छ। तत्सर्वै राक्षसम्मितम नरकम स्थानुगच्छति भन्ने, गरेको कर्मलाई अधिष्ठाता देवताले नलिने ठाउँमा गरियो भने त्यो राक्षसका निम्ति हुन्छन्, राक्षस बलवान हुन्छन्, राक्षसले दुर्बुद्धि दिन्छन्, त्यो दुर्बुद्धिले कुकर्म गर्छ, कुकर्मले नरकम गर्छ, कि नरक जान्छ। बस देख्नुहुन्छ वरिपरि कति प्रकारका जी तलाउहरू, त्यसमा तमाम प्रकारका ऋषि महर्षिहरूका आश्रम देख्नुहुन्छ, कति सुन्दर फुलेका जो कमलहरू हुन्छन्, शुभ शुभ लक्षण, अत्यन्त शुभ लक्षण मनमा लाग्यो। हुनी दृष्टा पूर्वाणार नैगमम जपन अरे, सबै ब्राह्मणहरू नैगमम जपन अरे, हात चलाएर वेद अध्ययन गरे। मलाई एकचोटिको याद आउँछ, म धनगढीबाट फिर्केर आएँ, के कार्य पऱ्यो, गोलधापमा शिविर थियो, सबै प्राणीहरूको हलचल थिएन, त्यहाँ मलाई पुर्याए, एक रात बास बसेन। बिहान 3 बजेदेखि प्रत्येक जुप्रामा वेद अध्ययन, सबै वेद पढ्न सुरु गरेका छन्। म पनि बिहान चाहिँ उठेको थिइनँ, 3 बजेदेखि 4 बजे 5 बजेसम्म वेद देवध्वनि त्यहाँ पनि भएको छ, उहाँ पनि भएको छ, उहाँ पनि देवध्वनि देवध्वनि। जब 5 बजे भयो सुनसान, केही पनि छैन। मैले सोधेँ, बिहान पाठ गर्ने वेद अध्ययन गर्ने व्यक्तिहरू कहाँ जाने? कसैको वीरतामल, कसैको गारामणि, कसैको कहाँ कहाँ, कसैको ढलाइ छ, कसैको लेबर गर्नुपर्ने छ, कोही चियापत्ती टिप्नुपर्ने छ, सबै ल्याए अघि। मलाई त्यो कस्तो त्यो भएको हृदय चिया चिया भएको अहिले पनि याद आउँछ, तर म भन्न सक्दिनँ। त्यत्रो वेदाध्ययन गर्ने श्रद्धा सदा सधैँ पनि यो पेट कति दुखी छ, यो पेट नभई नहुने, यसलाई सन्तोष नदी नहुने, काम अर्काले अराएको, अर्काले गाली गरेर दिएको, कि तिमीहरू खेत दिएर आएका, गर्न नसकेर आएका, तिमीहरू खान नपाएका, राजाको द्रोही गरेर आउने भएका, तमाम प्रकारका सम्बोधनको, हर वचनको सम्बोधनमा भोटाङ्गे, हर वचनको सम्बोधनमा भोटाङ्गे भन्दै भन्दै गाली गरिए, यिनीहरूको कस्तो प्रारब्ध कमाएका रहेछन् भनेको। तर त्यही पुण्यफलले उनीहरूले गाली गर्दा पनि गालीको जवाब दोहोरो नदिँदाखेरि अहिले राम्रा प्रकारले यहाँका मान्छेले जग्गा जमिन बेचेर आफ्नो सारा दाजुभाइको पनि पुर्गालाई छिटो राखेर जुन देशमा जान्छन्, कोही उतै मर्छन्, भित्तै पस्छ, जमिनै जान्छ, कोही फिर्केर आउँछन्, त्यस्तो देशमा सरल प्रकारले अलिअलि बिमारी भएको छ भने पनि डक्टर सँगसँगै बसेर अक्सिजन दिएर पुग्न पाए, केले त भन्दा सहनशीलता भएको हुनाले सहनशीलको त्यो फल। यस्तै प्रकारले ऋषि महर्षिहरूका त्यो आश्रममा नैगमममा वेद अध्ययन भइरहेको छ, वेदको प्रस्फुरित भइरहेको छ, कुर्वाण त्यो देख्नुहुन्छ। अब तिर आयात, अब घोडाबाट उत्रिन भोरा जमाएर देख्नुहुन्छ, आश्रममा जानुभयो, संक्षिप्त प्रकारमा व्रत लिएर संक्षिप्त भए भने क्लेश शरीर भएछ, त्यो पानी पिउनु पनि अलिकति पानी पियो फल पनि थोर, हाम्रो त यहाँ संक्षिप्त हुनुपर्ने, पुत्रलाई संक्षिप्त भयो भने पुत्रको उद्धार हुन्छ भनेको छ। पहिला त संक्षिप्त हुन्थ्यो, माता पिताको परमपद भयो भने एउटा घिउ चामल मात्रै त्यसमा लगाएर खाने, त्यो के का निमित्त खाइएको छ भन्दा मरेको कुकर्म गरेको छ भने फिर्केर आउँछ, घिउ खाएपछि शरीरमा पस्न सक्दैन,
जीव भनेको जीवको नाम मृत्युञ्जय हो, मृत्युलाई पनि जित्ने। अब आजकल त लुटै छोरो छ भने बाबुआ मरेर बाह्र दिनमा निस्किएपछि तन्न गाला लगाएको, सेउ खाएको छ, सुन्तला खाएको छ, अङ्गुर खाएको छ, के हुन्छ के ती खाने वस्तुहरूको सङ्ख्या नै छैन, तन्न भएर निस्किन्छन्। जसले घरमा कुकर्म गरेका माता पिताहरू छन् भने प्रेत भएर त्यही घरमा आउँछन्, बिस्तारै बिस्तारै शिथिल हुँदै सकिन्छ। अनेक प्रकारका रोग व्याधिको बाहनाद्वारा गृह नै समापन हुन्छ। त्यसो भएको अनुष्ठान जब सकियो संसार सकियो, अनुष्ठान सकियो वैदिक कर्म सकियो। कृताञ्जलि कुटोभूत दण्डवत प्रणम्य, राजा घोडालाई बाँधेर आएर दण्डवत अरे लौरो रहेको साष्टाङ्ग प्रणाम गर्नुभयो अनि हात जोड्नुभयो, हर्षले युक्त हुनुभयो, आदिष्ट भयो, बोली नै आएर गद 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 भित्र रुन मात्रै आयो मलाई, समझो त्यति नयाँ प्रश्न भयौँ तब। राजाले त्यस्तो अञ्जली मुद्रामा देखेर ऋषिहरूले आफ्नो भन्नुभयो हामी प्रसन्न छौँ, खुसी छौँ, तपाईँको यो भावलाई देखेर नि अत्यन्त भावुक भएको देखेर खुसी छौँ, तपाईँ आउनुभएको, कहाँबाट आउनुभएको, के का निमित्त आउनुभएको, किन मनसी वर्तक, तपाईँका मनमा के छ त्यो कुरा चाहिँ भन्नुहोस् न। राजा भन्नुहोस् के यो मत तपस किमा ख्या भवतामपि किमर्थम आगता यम वदन्तु मम तत्व। म सोध्न चाहन्छु तपाईँहरू यो तलाउको किनारमा किन आउनुहुन्छ, तपाईँहरू को हुनुहुन्छ, के मान्नका निमित्त आउनुभएको, कि के दुःख पाएर आउनुभएको, कि कसले छेदेर आउनुभएको, यहाँ ए अलिअलि पर्णकुटी बनाएर शरणार्थी भएर बस्नुभएको थियो तलाउको किनारमा, कसले पठाएर आउनुभएको, त्यो चाहिँ मलाई बताउनुहोस्। उनी राजा नै थिए, राजा भएको हुनाले त्यो जिज्ञासा उनीलाई आयो, एउटा साधारण व्यक्तिलाई कहाँ जिज्ञासा आउँछ। एउटा पद्म पुराणमा कथा छ, एउटा राजाको छोरो गएछ, प्रजाहरू साह्रै दुःखी देखेछन्, कति दुःखी देखे, कति दुःखी, कसैको जमिन छैन, लुगा छैन, खाने छैन, प्यासिएका छन्, त्यसलाई मेच्न सकेनन् राजाले, आएर माता पितालाई सोधे मैले साह्रै प्रजा पिताजीलाई सुनाएँ, मैले साह्रै दुःखी प्रजा देखेँ, त्यसो भएको उनीहरूले तिमीलाई के गर्दा हुन्छ। राजाले यसको हेरेर भने केही दिन्छ त मैले दिन सकिनँ, रानीलाई गएर भने यो मेरो छोरो होइन, मेरो छोरो होइन, तँलाई निकालिदिन्छु त्यो। रानीले भने छोरो तपाईँकै हो, तपाईँकै छोरो भनेर प्रमाणित गर्न चाहे, म यो छोरो मेरो प्रमाणित हो भने प्रमाणित गर, अनि माथि मेरो छैन, त व्यभिचारिणी हो, मबाट जन्मिएको छोरो होइन, मबाट जन्मिएको राजाको छोरो भए दुखीलाई पुरै दिएर आउने थियो, तर त्यसमा हिम्मत आएन, त्यसो त मेरो छोरो होइन। अन्तिममा अब त्यो भाइलाई सोधिन् रानीले, खोइ तैँले कि के गरेको थिइस् भन्दा, त त्यो राजाका छोराछोरी जन्मिएपछि अलिक ठुलो भएपछि भाइले नै पाल्नुपर्ने, खुवाउनुपर्ने, पिलाउनुपर्ने, मैले एक दिन यो बालक राजकुमार साह्रै रोएँ, साह्रै रोएको हुनाले दुध पिलाउनका निम्ति लिएर गएको, राजा रानी तपाईँहरू बराबर बसेर हाँस खेल कति मनोरञ्जन गर्नुभएको थियो, त्यो मनोरञ्जनमा बिग्नुपर्छ भनेर मैले फिर्कार ल्याएर मेरो दुध खुवाएँ, त्यति हो मैले भएर गएको हो भने अरू केही दिन छैन। रानीले भन्यो यस्तो यस्तो भएर एक दिन कुमारीको दुध खाएको भयो, हो त्यसैले यसको बुद्धि मलिन्थ्यो। अब यसलाई राजकीय उपचार गर्नुपर्छ भनेर एक सालसम्म के उपचार के अनुष्ठान गराउनु थियो राजाले गराउनु भयो, अनि फेरि जा भनेर पठाउनु भयो, त्यहाँ गएका दुःखीहरूलाई देखेपछि जग्गा दिनुपर्छ कि अन्न दिनुपर्छ कि राजाले दिएर आयो कुमारले, अनि देखेँ के देखिस् भन्दा यसपल्ट देखेँ के देख्छ भन्दा मैले जमिन पनि दिएँ, भोक प्रयास निकाल्नु पनि सबै दिएर आएको छु प्रयत्न, हो सेवा तँ राजकुमार होस् मेरो भन्नु, त्यसमा त आर शुद्धै सत्य शुद्धि, आर बिग्रियो भने पनि जहाँ जुन कुलमा जन्मिएको छ भने पनि आर बिगार्यो भने त्यो नीति नीति भएको हुन्छ। राजा धैर्यतापूर्वक उनीहरू तपाईँहरू भनेर हात जोडेको हुनाले त उहाँको कुरा सुन्नु पर्ने, सोध्नुभयो तपाईँहरू चाहिँ को को पहिला भन्नुहोस्, मुनायाउँछु कि मुनिहरू भन्नुहुन्छ, विश्व देव भयम राजम स्नानार्थमागता माघो निकटमा आया त यता सन् पञ्चमी, अनि हामीहरू विश्व देव देवता हुन्छ, आजको पाँच दिनमा माघ आउँदैछ, त्यसमा त माघभरि यहाँ स्नान गर्नुपर्छ भनेर हामीहरू आयो, स्नान गर्नका निमित्त पर्णकुटी बनाएर बसेका छौँ। अद्य एकादशी राजन पुत्रदा नाम त पुत्र त्यसो शुक्ला पुत्रदा पुत्र मिताम, आज पुत्रदा नाम गरेको एकादशी, यहाँ स्नान गरेर पुत्रको चिन्तन गर्यो यदि भने सब पुत्र जन्मिन्छ र कुललाई उद्धार गर्नेवाला हुन्छ, त्यही भएको हुनाले हामीहरू आज पुत्रदा एकादशी गर्ने स्नान गर्न आएका छौँ। राजा भन्नुहुन्छ ए सबै संशयमयम सुखोत्पादनेमान यदि त्यसो भन्ने पुत्रे दिएताम तवा, म पनि त्यही असन्तोष ल्याएर सन्तान नभएर आएको छु, मलाई पनि सन्तान चाहिएको छ, हजुरले गरेको व्रतद्वारा मलाई पनि के गराएर हुन्छ, सन्तान भयो भने दिनुहोस्, यस्तो प्रकारले प्रश्न राख्नुहोस् मुनिहरू भन्नुहुन्छ। अस्मिन्नेव दिने राजन पुत्र राना वर्तते
एकादशी विख्यात क्रियता व्रत मन्छौं। आज एकादशी हुन्, पुत्र जन्म गरी एकादशी हुन्, आजको व्रत गर्नुहोस्, तपाईँलाई सन्तान प्राप्त हुनेछ। आशीर्वादै नस्माकम केशव वैश्य प्रसाद, तपाईँ आज व्रत लिएर यहीँ बस्नुहोस्। एकादशीको व्रत लिइसकेपछि भोलि द्वादशीका दिन तपाईँलाई त्यो पुत्र उत्पत्ति होस् भनेर हामीले आशीर्वाद दिन्छौँ। तपाईँ त्यो आशीर्वाद लिएर जानुहोस्, पुत्र प्राप्ति भविष्य कि तपाईँको सन्तान हुनेछ। यस्तो चिन्तन गरेर त्यहीँ बस्नुहुन्छ, द्वादशीका दिन पारायण गर्नुभयो, नत्वा नत्वा पुनिन पुन ती ब्राह्मणहरूलाई बार बार शास्त्रमा प्रणाम गर्नुभयो, आराधना गर्नुभयो, उहाँहरू प्रसन्न गर्नु। राजा नै थिए, एक्लै गए तापनि सुन चाँदी बोकेरै गएका थिए, सबै गए शास्त्रमा प्रणाम गरे, दक्षिणा दिए, मलाई आशीर्वाद दिनुहोस् भने आशीर्वाद त्यसैकै प्राप्त हुँदै, मलाई आशीर्वाद दिनुहोस् भने हात आएर फुलाएको हो के साटेर दिनु आशीर्वाद, सुवर्ण अश्री लगेर राखिदिनु हो, उहाँहरूबाट जप जप भयो मिलोस् भने। यज्ञ गर्दा पनि कुनै यज्ञको फल ब्राह्मणद्वारा आशीर्वाद मिलेन भने हुँदैन, ब्राह्मणलाई दक्षिणा दिनुपर्छ, दक्षिणा दिएपछि ब्राह्मणले त्यसको तुलसी दिएछ त्यो हातमा लिएर आफूले गरेको अनुष्ठानलाई भगवत महाराजन भगवान्का अगाडि कर्तालाई राखेर समर्पित मैले दिएँ भनिदिनुपर्छ, अनि मात्रै प्रार्थना। आजकल त्यो स्वभावको ब्राह्मणहरूको दक्षिणा पनि लाने आशीर्वाद पनि नदिने लिएर जाने गरे, अनि त्यो यजमानलाई कहाँ प्राप्ति हुन्छ? कर्म पुरा नभएको भनेको यसैलाई, कर्म पुरा गर्नुपर्छ। अहिले पनि सुदूरपश्चिमाञ्चल, हाम्रो नेपालमा पनि सुदूरपश्चिमाञ्चलमा अक्षुद्र विधि भन्ने हुन्छ, अक्षुद्र विधि भन्छन्, त्यहाँ कर्म सबै सकेपछि अक्षुद्र विधि गराएको छैन भन्छन्। मैले पहिले पहिले जानेको थिएन, म पूर्वी भएको हुनाले, अक्षुद्र विधि भएन विधि विधि अक्षुद्र विधि भएन भने के हो के, अनि के न के यता तानतुन पाएर आलुभन्दा सुन्दर परेर के गरेर के गरेर सुनार गर्दै सन्तोष मनाउँछ, पछि पुस्तक पल्टाएर हेरेको जस फर्माली पद्धति, यहाँ त त्यो विधि र छ। त्यहाँ भगवान्को अगाडि गएर भगवान्लाई प्रार्थना गरेर मैले गरेको अनुष्ठान यजमानले दिएको दक्षिणाको उपयुक्त जति छ त्यो प्राप्त होस् भनेर समर्पण गरिदिनु पर्यो। त्यो हाम्रो पूर्वाञ्चलमा चलन छैन, शास्त्रीय विधि हो, त्यसलाई ल्याउनुपर्छ, गर्नुपर्छ, अनि यजमान सन्तोष हुन्छन्। यहाँ द्वादशीका दिन त समर्पण प्राप्त गर्नुभयो, दक्षिणा दिनुभयो, अनि जानुहुन्छ घरमा, रानीलाई सुनाइदिनु भयो परेर, उहाँले दिनको आशीर्वादले फल त्यो लगेर रानीलाई दिनुभयो, रानी गर्भवती भइन्, समय प्राप्त गरेर तेजस्वी पुत्रको जन्म हुन्छ। पितरम तोष आमा छ प्रजा पालो बहु वस, माता पिता दुईजना अत्यन्त सन्तोष हुनु, प्रजा पालन गर्ने राजा जो महाराज हुनुहुन्छ सन्तोष भए। यता समत्कारण भन्नुहुन्छ यहाँ युधिष्ठिर महाराज, यही कारणले गर्दाखेरि भगवान् श्री कृष्ण आज्ञा गर्नुहुन्छ, पुत्र दयाकाशी व्रत लियोस्, यो लोकमा के चाहिन्छ त्यो पनि प्राप्त हुन्छ, चाहना छैन भने मरेपछि मोक्ष हुन्छ, यस्तो मोक्ष र मुक्तिको निमित्त प्राप्त गर्ने यिनी एकादशी अवश्य पनि गर्नुपर्छ, यो लोकमा पनि सुख पर लोकमा पनि सुख। त्यस्तो एकादशीको महत्त्व जान्नेवाला जो व्यक्ति छ, त्यो सुन्नाले पढ्नाले भन्नाले पनि तिनीहरूलाई त्यो गति प्राप्त हुन्छ युधिष्ठिर भनेर भगवान् सर्वेश्वर श्रीकृष्णले वर्णन गर्नुभएको भविष्योत्तर पुराणमा बताइएको त्यो उनके शुक्ल पक्षकी पुत्रदा नाम गरेकी जी एकादशीको कथा हो। त्यो सार संक्षिप्तमा पूर्ण हुन्छ र एकादशीको कथा मैले गत 5 वर्षदेखि विदेशको निमित्त यहाँ त आज भगवान्ले सम्मिलित बनाउनुभयो लक्ष्मीनारायण भगवान्को मन्दिरमा, अरू पनि श्रोता प्रत्यक्षमा रहनुभयो, परोक्षमा एक्लै कथा भए पनि मैले विदेशको निमित्त यो कथा श्रवण गराउने गरेको छु र म विदेशमा रहनु भएका भक्त भागवत आचार्यहरूका चरणमा निवेदन गर्दै प्रार्थना गर्न थालेछु। जगद्गुरु योगिराज स्वामीजी महाराजको आश्रम माईधार श्री लक्ष्मीनारायण सन्निधिमा प्राण प्रतिष्ठाले युक्त भएर रहनुभएको जगद्गुरु योगिराज स्वामीजी महाराजको परिसरमा श्री स्वामीजी महाराजको पुजारीलाई निवास अनि स्वामीजीलाई दुध तताएर भोग लगाउने कोठाको अभाव भएको हुनाले त्यस अभावलाई पूर्ति गर्नका निमित्त श्री स्वामीजी महाराजको सन्निधिमा नै पाएक पर्ने गरी भक्त भागवतहरू आउँदाखेरि झोला बिसाएर एकछिन चारी लगाएर सन्तोष भएर परिसरको दर्शन गर्ने पनि अभाव भएको हुनाले भक्त भागवतहरू झट्टै टाढाबाट आउँदाखेरि लघुशङ्का गएर पनि हात धौँ भन्दा त्यो चिजको पनि आजसम्म अभाव खड्किएको हुनाले यी सबैलाई परिपूर्ति गर्नका निमित्त यहाँहरूकै मङ्गला शासन यहाँहरूकै शुभ आशीर्वादद्वारा निर्माणाधीनमा रहिरहेका त्यसलाई पुरा गर्नका निमित्त यहाँहरूले थोपा थोपा गरेर भए पनि यस कार्यलाई पुरा गरिदिनु भयो भने यसको बदला दिन हामी केही पनि सक्दैनौँ। परब्रह्म परमात्मा श्रीमन् नारायण प्रभु
तथा परां कुछ प्रकार वर जगत गुरु भाष्यकार रामानुजाचार्य को तत्करणानुरागी जगत गुरु योगिराज महाराज को असीम चरण को कृपा द्वारा यहाँ को सर्वे इच्छाएं पूरा होने पूरा हो पूरा मिलीरोस् संकेत करते कथा को बाहना को मांगने बाहना रहने ये हृदय भित्र नलिकन इस सेवा में अग्रगण्य भर मेरे आज्ञा वाले भागी लीदी हो धन्यवाद का पात्र होते मैं यहाँ का चरण में निवेदन करते आज को यह कथा उपसंहार करना चाहिए। मंगल श्री कृष्ण चंद्र भगवान को श्री लक्ष्मी नारायण भगवान को श्री जगत गुरु योगिराज स्वामी महाराज को एकादशी महारानी को